इन द in न्यूज कुलमान घिसिङज्यू तपाईलाई इमेज समाचारमा स्वागत छ धन्यवाद हजुर आजबाट राष्ट्रिय प्रसारण प्रणालीमा साठी मेगावाट विद्युत सकिएसँगै कुन कुन आयोजनाहरू तत्कालै सम्पन्न हुने अवस्थामा छन् र आत्मा हामी विद्युतमा कहिलेसम्म आत्मनिर्भर हुन सक्छौँ आज हामीले साठी मेगावटको त्रिसुली थ्री ए जलविद्युत आयोजना सम्माननीय प्रधानमन्त्रीज्यूबाट रियल टाइममै यहाँ एक्स प्रधानमन्त्री कार्यालयको एक्सन रुमबाट चाहिँ यो उद्घाटन गर्न सफल भएका छौँ यो पहिलो नै हो यसरी एउटा रिमोट किसिमले अपरेसन गर्न सकेको अब नेपालमा यो साठी मेगावटसँगै हामी विद्युतमा आत्मनिर्भरतातिर अगाडि बढेका छौँ यो वर्ष मात्रै करिब बाहुन्नवटा प्रोजेक्टहरू सम्पन्न गर्ने लिस्टमा छ अब हामीले अप्पर तामाकोशी लगायत त्रिशुलीका चि चिलिमेका प्रोजेक्टहरू रसुवागढी सान्जेन लगायत अरू पनि प्रोजेक्टहरू गर्दाखेरि धेरै नै प्राइभेट सेक्टरका समेत करिब हजार मेगावटको प्रोजेक्ट यसपालि थप गर्ने चाहिँ हाम्रो कार्यक्रम रहेको छ यो प्रोजेक्टहरू धेरै प्रोजेक्टहरू पाइपलाइनमा सम्पन्न हुने चरणमा आएको छ त्यस यसले गर्दाखेरि आगामी दिनमा हामी ऊर्जामा विद्युत ऊर्जामा विशेष गरेर हामी आत्मनिर्भरतातिर अगाडि बढेका छौँ विद्युत ऊर्जाको उपलब्धतामा एउटा ऐतिहासिक फड्को मार्ने क्रममा हामी छौँ यो आफैमा खुसीको कुरा हो तर योसँगै अब तपाईँ हामीले बहस चलाइरहेका छौँ कि गुणस्तरीय ऊर्जा भन्नेको बहस पनि अब सँगसँगै चलिरहेको छ अब गुणस्तरीयताको सुनिश्चितता चाहिँ कसरी गर्दै अगाडि बढ्नुहुन्छ अब अहिलेको हाम्रो अर्को च्यालेन्ज भनेको गुणस्तरीय र यो भरपर्दो रिलायबल एन्ड क्वालिटी सप्लाई नै हो अब यसको लागि हामीले वितरण र प्रसारणका जुन पूर्वाधारहरू छन् यसलाई हामीले धेरै ठाउँमा सुधार गर्दैछौँ धेरै चाहिँ सबस्टेसनहरू ट्रान्समिसन लाइनहरू सब वितरण लाइनहरू चाहिँ अपग्रेडेसन र रिइन्फोर्समेन्ट गर्ने एक्सपान्सन गर्ने कामहरू म्यासिभ रूपमा अगाडि बढेको छ यसले गर्दाखेरि चाहिँ हाम्रो आगामी दिनमा विद्युत ऊर्जाको क्वालिटी र रिलायबिलिटीमा धेरै सुधार आउँछ हामीले यो सुधारको साथसाथै विद्युतीकरणमा पनि नेपाल सरकारको सामान्य प्रधानमन्त्रीज्यूको जुन जुन प्रोजेक्टहरू अगाडि बढाउने र एक्सेस टु अल सबै विद्युती के अरे नेपाली जनताले विद्युत पाउनुपर्छ भन्ने जुन जुन चाहिँ अहिले सरकारको योजना छ यही अनुसार विद्युतीकरणको क्याम्पेनलाई पनि अगाडि बढाएका छौँ यसले गर्दाखेरि हाम्रो खपत हुन नसक्ने विद्युतलाई पनि खपत गराउनु पर्ने छ भने र क्वालिटी र रिलायबल सप्लाई पनि हामीले दिनु परेको हुनाले यो दुईवटा काममा दुईवटा क्षेत्रमा हामीले आगामी दिनमा काम गरिरहेका छौँ कुलमान घिसिङज्यू पछिल्लो समयमा प्राधिकरणले चाहिँ विद्युत खपतमा पनि जोड दिँदै आएको छ बढाउनु पऱ्यो भनेर खपत कसरी बढाउने योजनाहरू चाहिँ के छन् यहाँसँग अब मुख्य गरेर खपत बढाउने भनेको हाम्रो आन्तरिक जुन खपत छ त्यसलाई नै बढाउने हो आन्तरिक खपतलाई बढाउने भनेको हाम्रो चाहिँ डोमेस्टिक कन्ज्युम्सनहरू कम कमर्सियल कन्ज्युम्सनहरूलाई बढाउने र इन्डस्ट्रियलमा चाहिँ प्रयोगलाई बढाउने साथै यो अरू पनि थप सेक्टरहरू जस्तो ट्रान्सपोर्टेसनमा जस्तो इलेक्ट्रिकल भेहिकलहरू इन्डक्सन कुकिङहरूमा हामीले प्रमोसन गर्दैछौँ यो चाहिँ यसलाई म्यासिभ रूपमा अगाडि बढाउनु पर्नेछ आ, यी चाहिँ क्षेत्रहरूलाई अलिक क्षेत्र एक्सपान्सन ग्यासलाई रिप्लेसमेन्ट गर्ने पेट्रोलियम र डिजललाई रिप्लेसमेन्ट गर्ने हिसाबले इलेक्ट्रिकल एप्लायन्सेसहरूको प्रयोगलाई हामीले बढाउनु पर्ने छ र यसलाई प्रमोसनको रूपमा विद्युत प्राधिकरणले धेरै चाहिँ कार्यक्रमहरू अगाडि ल्याएको छ साथै केही चाहिँ रातिको हरेक दिनको स्न माग र आपूर्तिलाई व्यवस्थापन गर्दा केही स्पिल हुन्छ भने त्यसलाई चाहिँ क्रस बोर्डर मार्केटमा पनि हामीले एक्सपोर्ट पनि गर्नुपर्ने हुन्छ त्यो त्यो मार्केट पनि अहिले हामीले त्यो त्योतर्फ पनि धेरै चाहिँ हामीले एक्सर्साइज गरिरहेका छौँ इनर्जी ब्याङ्किङको कुरा कहाँ पुग्यो अनि भारत तथा बङ्गलादेशमा चाहिँ नि ऊर्जाको बजार त्यहाँ खोज्ने सन्दर्भमा के कस्तो प्रयासहरू भइरहेको छ र अहिलेको पछिल्लो अवस्था कस्तो छ किनभने भोलिका दिनमा त ऊर्जा उत्पादन बढ्दै जाला अब बजार चाहिँ नि बाहिर नपाइन्जेलसम्म हाम्रो मुलुकभित्रै चाहिँ सम्पूर्ण रूपमा खपत हुन सक्ने अवस्था त नआउन सक्ला त्यसैले यसको लागि के कस्तो प्रयासहरू अहिलेदेखि अगाडि बढाइराख्नु भएको छ तपाईँहरूले विद्युतको खपत हामीले नै बढाउने हो विद्युत खपत नभएको विद्युतलाई एक्सपोर्ट गर्ने हो एक्सपोर्टको लागि दुईवटा कुरा आवश्यक छ एउटा चाहिँ ट्रान्समिसन लाइनको क्रस बोर्डर ट्रान्समिसन लाइन अहिले हामी क्रस बोर्डर ट्रान्समिसन लाइनमा चार सय केबी एक सय बत्तिस केबीको लाइनहरू सम्पन्न भइसकेको छ भने केही लाइनहरू बुटल गोरखपुरको लाइन चाहिँ अब बन्ने चरणमा पुगेको छ र अर्को चाहिँ यो मार्केट कनेक्टिभिटी यो हाम्रो विद्युतलाई इन्डियाको मार्केट बङ्गलादेशसम्मको मार्केटमा चाहिँ सेल गर्नको लागि जुन मेकानिजमहरू चाहिँ गाइडलाइनहरू रेगुलेसनहरू बनाउनु पर्ने हो त्यो अगाडि धेरै अगाडि बढेको छ र केही समयपछि नै हामीले एक्सपोर्ट गर्ने विद्युतको लागि मार्केट पनि रेडी हुन्छ भन्ने हामीले सोचेका छौँ त्यो लाइनमा धेरै नै अगाडि बढेको छ अहिले पनि हामीले जुन हाम्रो छिमेकी भारतसँगको uh, भारतको बिहारसँग हामीले पावर एक्सचेन्ज अन्तर्गत त्यो मेकानिजम अन्तर्गत हामी केही पावर उहाँहरूलाई दिने र केही पावर हामीले कुनै ठाउँबाट लिने पनि गरिरहेछौँ एक्सचेन्ज त गरि नै रहेछौँ एक्सपोर्ट र इम्पोर्ट भइ नै रहेछ तर अब सेन्ट्रल जुन पावर एक्सचेन्ज मार्केटहरूमा पनि हामीले डेली पनि ट्रेनिङमा हामी जाँदैछौँ र इनर्जी ब्याङ्किङको विषयमा हामीले गम्भीर रूपमा छलफल भइरहेछ त्यसको लागि चाहिँ गाइडलाइनहरू र रेगुलेसनहरू बन्ने चरणमा अगाडि बढेको छ कुलमाङ घिसिङज्यू यो समय अनि सम्वादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ यहाँलाई पनि धेरै धेरै धन्यवाद